अब आमूल परिवर्तनका लागि एउटा महाअभियानको सुरुवात गर्नुपर्छ। महाअभियान सुरुवात गर्नका लागि हामी तपाईँ सबै तयार भएर बस्नुपर्छ है। यो कुरा सबैले बुझ्नु होला। तपाईँ कुन पार्टीबाट तपाईको बिलङ्स गर्नुहुन्छ, तपाईँ नेकपाबाट बिलङ्स गर्नुहुन्छ कि तपाईँ काङ्ग्रेसबाट गर्नुहुन्छ कि तपाईँ मधेस या जनवादी फोरमबाट गर्नुहुन्छ कि या अन्य कुनै दलबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, यो अब माइनर राख्दैन। तपाईँ हामी सबै मिलेर अब देश बनाउने एउटा महाअभियान सुरु गर्नुपर्छ। अब भाषण गर्ने दिनहरू गए, भाषणभन्दा बाहिर उठेर काम गर्नुपर्छ र नागरिकलाई सचेत बनाउँदै लानुपर्छ। ठुल्ठुला अफिसरहरू, ठुल्ठुला लोकसेवा आयोगका हाकिमहरू अथवा लोकसेवा आयोगबाट पास गरेका सरकारी कर्मचारीहरू विथआउट पोलिसी, विथआउट भिजन, विथआउट प्र्याक्टिस। नेपाल एउटा विश्वकै एउटा अद्भुत क्षमता भएको देश हो। सुन्दर शान्त देश छ। हिमाल, पहाड र तराईले हाम्रो देशहरू भरिभराउ छ। तराईका घना जङ्गलहरूले, पहाडका ती खोल्चा र नदी नालाहरूले र हिमालका ती टलक्क टल्किने हिमालहरूले आज विश्वभरि नेपाल एउटा पहिचानको पात्र बनेको छ। यति मात्र नेपाल छैन। नेपाल हाम्रो देश आज देवताहरूको भूमि छ, देवभूमि छ। परापूर्व कालदेखि विभिन्न ऋषिमुनिहरूका विभिन्न तपस्याका केन्द्रहरू मात्र बनेका छैनन्। विश्वकै शान्तिका अग्रदूत, विश्वकै एसियाकै ज्योति गौतम बुद्ध जन्मेको देश र उहाँको देश भनेर नेपाललाई चिन्दछौँ। र त्यति मात्र होइन, हिन्दू धर्मको पवित्र धर्म माता सीताको माइती देश र जन्मभूमि देश भनेर पनि हामी चिन्दछौँ। त्यति मात्र होइन, गुरु व्यास र ऋषिमुनिहरू, विभिन्न कालखण्डका महान ऋषिमुनिहरू जन्मेको देश भनेर चिन्दछौँ। र त्यति मात्र नभएर विभिन्न भाषा, भाषी, वेशभूषा र विश्वमै नभएको एउटा नमुनाको देश नेपाल हो। र कला, संस्कृति र परम्पराले भरिपूर्ण भएको देश, विश्वकै सबैभन्दा सुन्दर देश, विश्वकै सबैभन्दा ठुलो सगरमाथा हाम्रो देशमा छ। विश्वका 8वटा ठुला हिम श्रृङ्खलाहरू नेपालमा छन् र विश्वकै लामा लामा नदीहरूमध्ये पनि नेपालमा नदीहरू छन्। र त्यति मात्र नभएर विश्वकै जलस्रोतको दोस्रो धनी देश भनेर नेपाललाई चिनिन्छ। यहाँ 83,000 किलो मेगावाट जलविद्युत भएको देश हो। त्यति मात्र नभएर विश्वकै शान्तिका अग्रदूत गौतम बुद्ध, लुम्बिनी जस्ता लगायतका स्वयम्भूनाथ, पशुपतिनाथ, मुक्तिनाथ लगायतका पवित्र धार्मिक स्थल मात्र नभएर पनि हिमालको कडाली नदीदेखि लगेर पूर्वको मेची नदीदेखि लिएर पश्चिमको महाकाली नदीसम्म हिमाल, पहाड, तराई, उर्वर भूमि तराईका ती समथर जङ्गलहरू र पहाडका ती खेतीयोग्य जमिनहरू र हिमालका टलक्क टल्किने हिमालका मनोरम सुन्दर दृश्यले भरिपूर्ण भएको देश हो। र यो देश यस्तो एउटा विडम्बनाको देश हो जुन देश 200 किलोमिटर तलमाथि गर्ने बित्तिकै हाम्रो मौसम परिवर्तन हुन्छ। 200 किलोमिटर तलमाथि मात्र हुने बित्तिकै मौसम परिवर्तन हुन्छ। र अनि यस्तो कृषियोग्य देश हो जहाँ पहाडमा कुनै पनि चिज हिउँदमा हुन्छ भने त्यो चिज तराईमा तपाईको बर्खामा हुन्छ, बर्खायाममा तराईमा हुने चिज पहाड र हिमालमा हिउँदे सिजनमा हुने चिज फल्दछन्। यस्तो देश उर्वर भूमिको देश हो। र यो देशमा आज पनि हामी आर्थिक, नैतिक र भौतिक सुविधाबाट हामी वञ्चित छौँ। आज पनि हजारौँ नेपाली नागरिकहरू, लाखौँ नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यो यस्तो भूमि भएको देश हो कि जुन कुनै पनि कृषियोग्यले भरिभराउ भएको देश हो। पहाडमा हुने चिज तराईमा तराईमा नभएको चिज पहाडमा हुन्छ, पहाडमा नभएको चिज तराईमा हुन्छ, तराई र पहाडमा नभएको चिज हिमालमा हुन्छ। हामी विश्वका हरेक जडीबुटी, हरेक तपाईँको कृषि, हरेक किसिमका तपाईँको उत्पादनहरू यो देशमा पाइन्छन्, सहजै पाइन्छन्। र विश्वकै चराचुरुङ्गी, एकसिङे गैँडा लगायतका विभिन्न वन्यजन्तुहरू पनि यो देशमा बसोबास गर्दछन्। त्यति मात्र नभएर यो देश सिङ्गो विश्वकै एउटा नमुनाको देश, विश्वकै सुन्दर राष्ट्रमध्ये एउटा राष्ट्र पर्छ। तर विडम्बना भनौँ, आज यो देशमा स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका सेवा र सुविधाहरूबाट कैयौँ नागरिकहरू वञ्चित छन्। र रोजगारीका लागि आज यो देशमा करिब करिब तपाईँको 80 लाखभन्दा बढी नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। त्यति मात्र छैनन् कि यदि पैसो या रुपैयाँ नहुने हो भने तपाईको उपचार गरेर सजिलै र सहज रूपमा गरिबले उपचार गर्न पाउँदैन। न्याय प्रणाली पुरै खस्केको अवस्थामा छ। कुनै पनि नागरिकले पैसा नतिर्दासम्म सजिलै न्याय पाउन सक्ने अवस्था छैन। यदि कुनै पनि नागरिकमाथि अन्याय र अत्याचार यदि भयो र त्यो सम्बन्धित नागरिक प्रहरी कार्यालयमा गयो भने निवेदन दर्तासम्म हुँदैन। त्यति मात्र होइन, बेरोजगारी, चरम गरिबीको रेखामुनि विश्वकै पर्ने एउटा देश पर्दछ। र अनि अर्को एउटा देशमा के पर्दछ भने कुनै पनि नागरिक अदालतमा उपस्थित हुनका लागि, अदालतमा कुनै पनि मुद्दा र मामिलाको फैसला गर्नका लागि
एभरेजमा तपाईँको 90% नागरिकहरूले अदालतको फैसला समयमै पाउँदैनन्। कतिपय फैसलाहरू त मान्छे मरिसके पछाडि न्याय र फैसलाहरू कुरा हुन्छन्। र यति मात्र होइन, विश्वकै सबैभन्दा महँगो कर असुल्ने देशभित्र भन्दा एउटा देश पनि पर्दछ। त्यति मात्र होइन, विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने देशमध्ये 25औं-26औं स्थानमा आउने देश पनि पर्दछ, जुन नीतिगत भ्रष्टाचारको हिसाबमा कुरा गर्ने विश्वको 200 या 1300 नम्बरमा हाम्रो मुलुक भ्रष्टाचारमा लिप्त रहेको छ। त्यति मात्र नभएर विगत 70 वर्षमा तपाईँको 5 पटक व्यवस्था फेर्ने यो देश पनि पर्दछ। 5 पटक 70 पटकमा राजनीतिक व्यवस्था फेरे तापनि तर प्रत्येक नागरिकको दैनिक जीवन जो पञ्चायतकालमा थियो अहिले पनि त्यही छ। र अहिले पनि जुन 2028 साल 2022 सालतिर जुन शिक्षा नीति हामीले पढ्थ्यौँ त्यही शिक्षा नीति अँगालेको देश हो। स्वास्थ्य नीति पनि हिजोको भन्दा पनि गुणस्तरीय छैन। आज पनि स्वास्थ्य, शिक्षा जस्ता चिजहरूमा चरम व्यापारीकरण, चरम बिजनेस र चरम लापरवाही र सरकारी संस्थानहरू पुरै डुबेको अवस्थामा छन्। यति मात्र होइन, यहाँ तपाईँको पैसा हुने होइन भने अदालतबाट सजिलै न्यायसम्म पनि पाइँदैन। त्यति मात्र नभएर रोजगारीका लागि कुनै पनि छोरा या छोरी जन्मे भने पछाडि ऊ छोरा या छोरीको भविष्य अर्काको देशमा हुने बाध्यता छ। यो देशमा छोरा या छोरी अलिकति धनीमानीको परिवारमा, अलिकति खान लाउन सक्ने परिवारमा यदि छोरा या छोरी जन्मिन्छ भने उसको भविष्य युरोप या अमेरिकातिर हुने गर्दछ भने अलिकति गरिब भएका छोरा या छोरी जन्म्यो भने उसको भविष्य अरब र कतार, दुबई, मलेसिया, अरबियन कन्ट्रीहरूमा कामदारका रूपमा, लेबरका रूपमा हुने भविष्य देख्ने देश पर्दछ। आज कुनै पनि नागरिकहरू यो देशमा जन्मेपछि र यही देशमा बसेपछि उसको स्वास्थ्य, शिक्षा, रोजगारीहरू कुनै पनि ग्यारेन्टी छैन। कुनै पनि एकजना नागरिकले स्वतन्त्र रूपमा व्यापार गर्छु, कुनै व्यवसाय गर्छु र यही देशमा बाँच्छु म, यही देशमा खान्छु म, यही देशमा केही गर्छु म, स्वतन्त्र रूपमा व्यवसाय गर्छु, कुनै पनि झाल कपट गर्दिनँ, झेल कपट गर्दिनँ भन्यो भने यो देशमा कोही पनि नागरिक बस्न सक्दैन। आज पनि यो देशमा नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू सबभन्दा तल्लो स्तरमा काम गर्दछन्। आज पनि सुरक्षाकर्मीहरूले फ्रन्ट लाइनमा बसेर काम गरिरहँदाखेरि सेवा सुविधाहरू अत्याधिक कम दिएको अवस्था रहेको छ। त्यति मात्र नभएर कुनै पनि सुरक्षाकर्मी भनौँ या कुनै पनि सरकारी कर्मचारी भनौँ या अन्य कुनै पनि कर्मचारीहरू 1-2% होलान्, त्यो अर्को कुरा हो। भ्रष्टाचार नगरी, बेतिती नगरी, करप्सन नगरी ती सरकारी कर्मचारी र ती नेता र सरकारी कर्मचारीहरू बाँच्न गाह्रो भएको देश हो। यति मात्र होइन, यो देशमा कस्तोसम्म समस्या छ भने कुनै पनि नागरिकहरू सजिलै सहज रूपमा स्वास्थ्य, शिक्षा र रोजगार पाएका छैनन्। र यो यस्तो देश हो जुन देशमा आज बाटो बनायो भने पछाडि त्यसको 2 या 3 महिना पछाडि बाटो बिग्रिसकेको हुन्छ। यदि सडक पिच गर्यो भने त्यसको 1-2 या 3-4 दिन पछाडि सडक डिभिजनका कार्यालयका र खानेपानी विभिन्न भनेर विभिन्न नाला गड्डा बनाउने भनेर त्यो बाटोलाई फेरि उकासेर त्यो बाटोलाई फेरि खनेर जस्ताको तस्तै बिगार्ने देशभित्र पनि पर्छ। कुनै पनि नीति अन्तर्गत काम हुँदैन, कुनै पनि नियम अन्तर्गत काम हुँदैन। र यो देश यस्तो पनि राष्ट्र देश हो कि जुन देश आज पनि हजारौं नागरिकहरू, लाखौं नागरिकहरू स्वास्थ्य सेवाबाट वञ्चित छन्। यति मात्र होइन कि तपाईँको यो देशमा किडनीका बिरामीहरू प्रत्येक दिन मरिरहेको अवस्था छ। अहिले पछिल्लो पटक स्वास्थ्य र शिक्षा लगायतका चिजहरू सरकारले सहजै र सजिलो रूपमा उपलब्ध गराएको छैन। र आज पनि यो देशमा एउटा रेलसम्म छैन। आज पनि यो देशमा बाटोका नाममा र विभिन्न तपाईँको बाटो काट्नेका नाममा ठुल्ठुला पहाडहरू मासिएका छन्, ठुल्ठुला डाँडाकाँडाहरू मासिएका छन्। अनि त्यो कारणले गर्दा बाढी, पहिरो जस्ता चिजहरू अत्याधिक ज्यादा आएर नागरिक मरिरहेको अवस्था छ। त्यति मात्र होइन, यो देशमा केसम्म छ भने गाउँ-गाउँमा 753वटा स्थानीय तह छन्। 753वटा स्थानीय तहका प्राय जसो स्थानीय तहको प्रमुखहरूलाई ठुला महँगा करोडौँसम्मका गाडीहरू उपलब्ध गराइएका छन्। र ती गाडीहरूमा लाग्ने खर्च, तेल खर्च लगायत राज्यको 9 खर्बभन्दा बढी रकम करिब तपाईँको सेवा र सुविधामा खर्च गर्ने राज्य पर्दछ। र विश्वको सबभन्दा महँगो कर असुल्ने देशमध्ये एउटा देश पर्दछ। त्यति मात्र नभएर यो देशमा कुनै पनि राजनीतिक दलको कार्यकर्ता र पार्टीको कार्यकर्ता नभएसम्म कुनै पनि नाता गोता र इष्टमित्र यदि नहुने हो भने यो देशमा कुनै पनि नियुक्ति गर्न सकिँदैन। यो देशमा कुनै पनि पदमा आसीन बन्न सकिँदैन। कि त ज्वाइँ पर्न पर्छ, कि त सम्धि पर्न पर्छ, कि त तपाईँको आइसकेपछि पार्टीको कार्यकर्ता बन्न पर्छ। कुनै पनि स्वतन्त्र नागरिकले सहज र सजिलै रूपमा बाँच्न सक्दैन। हरेक ठाउँमा रोकिन्छ। सिडिओ कार्यालयमा रोकिन्छ, कर कार्यालयमा रोकिन्छ। नागरिकता बनाउँदासम्म पैसा तिर्नुपर्ने देश हो यो। त्यति मात्र होइन, कुनै पनि नागरिकले
कर तिर्नका लागि नै घुस दिने देशभित्र पर्छ। त्यति मात्र होइन, कुनै पनि नागरिकले आफ्नो गाडीको पास निकाल्नका लागि, आफ्नो गाडीको कर तिर्नका लागि पनि घुस दिनुपर्ने अवस्थाको देश हो। किनकि यस्तो सरकारी सेवा र सुविधा बनाइएको छ, कहिले सर्भर डाउन भयो, कहिले तपाईँको आएर लाइनमा लागेको छ। र आज आत्महत्या यो देशमा 2200 जनाभन्दा बढी मान्छेले कोभिड-19 को बेला आत्महत्या गरिसकेका छन्। हरेक नागरिक आज फ्रस्ट्रेसन छ, उचित किसिमको तलब छैन। आज पनि यहाँ शिक्षा पढ्ने हो भने, यहाँ यदि त मेडिकल लाइन पढ्ने हो, यदि इन्जिनियरिङ पढ्ने हो भने तपाईँ इन्जिनियरिङ या मेडिकल लाइन या प्राविधिक शिक्षा पढेर तपाईँ जानुभयो भने महिनाको 12,000, 10,000, 15,000, 16,000, 20,000मा तलब खान बाध्य पारेको देश हो। यदि त्यही विषय, त्यही प्राविधिक शिक्षा पढ्नका लागि लाखौँ रुपैयाँ खर्च गर्नुपर्छ, करोडौँ रुपैयाँ खर्च गर्नुपर्छ। मानौँ उदाहरणका लागि नेपालको एउटा इन्जिनियरिङ गर्नका लागि करिब करिब 8 देखि 10 लाख, नर्मल 8 देखि 10 लाख रुपैयाँ तपाईँको फी मात्र बुझाउनुपर्छ यो देशमा भने त्यही इन्जिनियरिङ पास गरेर आयो भने महिनाको 12,000, 15,000, 20,000 तलब खानुपर्ने देश हो। र यही देशमा स्वास्थ्यमा पढाइ गर्दाखेरि सबभन्दा महँगो शुल्क लगिन्छ। करिब करिब एमडी गर्दासम्म 1.5 करोड रुपैयाँसम्म तपाईँको स्वास्थ्य क्षेत्रका डक्टरहरूले खर्च गर्छन्। त्यो 1.5 करोड खर्च गरेर आइसके पछाडि ती डक्टरहरू, ती प्राविधिकहरूले तलब खाने महिनाको 30,000, 35,000, 25,000 रुपैयाँ तलब खानुपर्ने बाध्यता छ। लिँदाखेरि महँगो शुल्क लिन्छ र पढाउँदाखेरि यहाँ डक्टर पनि पैसा तिरेर पढ्नुपर्ने, इन्जिनियर पनि पैसा तिरेर पढ्नुपर्ने, हरेक देशका लागि चाहिने दक्ष जनशक्तिहरू पैसा तिरेर पढ्नुपर्ने बाध्यता छ। शैक्षिक माफियाले देश पुरै लुटिसकेको अवस्था छ। स्वास्थ्य माफियाहरू त्यस्तै छन्, शैक्षिक माफिया त्यस्तै छन्। देश पुरै माफियाले चलाउँछ र आज पनि यो देशको प्रधानमन्त्रीले भनेको लाग्दैन। यो देशको प्रधानमन्त्री शैक्षिक माफिया, शिक्षा माफिया र स्वास्थ्य माफियाबाट चलेका छन्। र आज पनि कुनै पनि नागरिकले यदि पैसा र रुपैयाँ छैन भने अस्पतालमा सजिलै उपचार पाउन सकिँदैन। किनकि कुनै पनि नागरिकले करोडौँ रुपैयाँ तिरेर कुनै पनि विद्यार्थीले मेडिकल शिक्षा हासिल गरेको छ। कुनै पनि विद्यार्थीले 15-16 लाख रुपैयाँ पढेर नर्सिङ पढेको छ, बीएससी नर्सिङ। तर त्यो बीएससी नर्सिङ प्राइभेट अस्पतालमा यदि जागिर खान गयो भने तपाईँको अवस्था कस्तो सिर्जना छ भने सिर्फ त्यो प्राइभेट अस्पतालमा जाने हो भने यदि 12,000, 15,000मा नर्सिङ अफिसरहरूले काम गरेर आफूले तिरेको, विद्यार्थी कालमा आफूले तिरेको फी बराबर पनि तपाईँको त्यसको ब्याज पनि तिर्न नसक्ने अवस्थामा विद्यार्थीहरू छटपटाइरहेका छन्। अनि यस्तो किसिमको व्यवस्था, रोजगारी, विश्वकै सबैभन्दा ठुला कल कारखानाहरू, एसियाकै सबभन्दा ठुला कल कारखानाहरू वीरगञ्ज औद्योगिक केन्द्र, त्यसै गरेर तपाईँको हेटौडा औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र लगायतका औद्योगिक केन्द्र राजनीतिका नाममा पुरै बन्द गर्ने देशभित्र पर्छ। त्यति मात्र होइन, यहाँ कार्यकर्ता भएर झन्डा बोकेपछि गाडी चढ्न पाइने, मस्ती गर्न पाइने, करोडौँको पप्पटी जोड्ने देशभित्र पनि पर्छ। यदि सच्चा रूपमा यदि कसैले काम गर्छ, यदि सच्चा र इमान्दारीका साथ यदि कसैले काम गर्छ भने त्यो नागरिक बाँच्न गाह्रो भएको देशभित्र पर्छ। यो देशका यी समस्या, यी समाधान गर्नका लागि यस्तो देशभित्र पर्छ कि उद्योग र कल कारखाना खुले सामान्ती हुन्, उद्योग खोल्ने मान्छे सामान्ती हो, कल कारखाना खोल्ने मान्छे सामान्ती हो भन्दै राजनीतिक गर्दै देशभरिका उद्योग कल कारखाना साराका सारा बन्द गरेर 17,000 मान्छे मारेका हत्याराहरू यो देशका तपाईँको राजनीतिज्ञ भएको देशभित्र पर्छ। त्यति मात्र होइन साथीहरू, यो देश बडा अचम्म र विडम्बनाको देशभित्र पर्छ। यस्तो देश पर्छ कि कुनै पनि नागरिक आफ्नो माग पुरा गर्नका लागि सडकमा आगो बाल्छ, सडकलाई प्वाल पार्छ, टायर बाल्छ, अर्काको सम्पत्ति तोडफोड गर्छ। यस्तो देशभित्र पर्छ। यति मात्र होइन साथीहरू हो, यो देशमा कुनै पनि नागरिकले पढाइ गर्नका लागि लाखौँ करोडौँ रुपैयाँ तिर्नुपर्छ पढाइ गर्नका लागि। तर त्यही पढाइ गरेर आइसके पछाडि अलिकति चन्द त्यसको ब्याज तिर्न नसक्ने रुपैयाँमा काम गर्नुपर्ने बाध्यता छ। त्यति मात्र होइन, लोकसेवा आयोग यो देशको कस्तो अवस्थामा छ भने तपाईँहरू विचार गर्नुहोस्। रटेकै आधारमा, भटटटटटट किताब रटेकै आधारमा मान्छे सरकारी कर्मचारी बन्दछ। एकपटक कुनै मान्छे सरकारी कर्मचारी बन्यो भने त्यो 24 क्यारेटको सुन हो, दुधमा नुहाएको मान्छे हो, उसलाई जिन्दगीभरि अख्तियार लाग्ने, जिन्दगीभरि कानुन लाग्ने र एकपटक थाहै भएपछि उसले जति लुटे पनि हुन्छ। हरेक ठाउँबाट धेरै भयो भने सरुवा कारबाही गरे पनि पर्मानेन्ट कारबाही होइन, एकपटक कारबाही गर्ने फेरि उसलाई रिनियुक्ति पर्ने देशभित्र पर्छ। लोकसेवा आयोगको किताब पढेकै आधारमा कुनै पनि प्र्याक्टिकल नलेज नभएर, कुनै पनि प्र्याक्टिकल नलेज नभएर सिर्फ किताब, त्यो पनि भटटटट कण्ठ गरेर रटेको आधारमा यहाँ अफिसरहरू बन्ने चलन छ। ठुल्ठुला अफिसरहरू, ठुल्ठुला लोकसेवा आयोगका हाकिमहरू अथवा लोकसेवाबाट पास गरेका सरकारी कर्मचारीहरू विथआउट पोलिसी, विथआउट भिजन, विथआउट प्र्याक्टिस सिर्फ ए स्क्वायर प्लस बी स्क्वायर बेसरी रटेर
तपाईँको सरकारी कर्मचारीहरूको गुणस्तरमा व्यापक सुधार्न जरुरी छ। यस्तो समस्या भएको देशमा, विश्वको सुन्दर देशभित्र यति धेरै समस्या रहेका छन्। यी सबै समस्याहरू त भए जो हामीले अघि कुरा गऱ्यौँ, यी सबै समस्याहरू हुन्। यी समस्याको समाधानका लागि, यी समस्याबाट उन्मुक्ति पाउनका लागि अब हामीले के गर्नुपर्छ भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ। यी कुरा त हामी सबै साथीहरूले सुनेर गर्नुभएको होला। तपाईँले कमेन्ट पनि गर्नुहोस्, म तपाईँ सबैलाई आग्रह पनि गर्छु, तपाईँहरूले कमेन्ट पनि गर्नु होला। यी सबै कुरा त हामीले सुन्यौँ, तर अब यी सबै कुराहरूको समस्या समाधानका लागि हामीले के गर्न सक्छौँ, हामी कसरी जान सक्छौँ, हेर्नुहोस्, म तपाईँलाई सबैलाई आग्रह गर्न चाहन्छु। अब यो देशको अवस्था यसरी बस्दैन। यहाँ रोटीका लागि, यहाँ भातका लागि, यहाँ खानाका लागि मान्छेले मान्छेलाई मार्न अवस्था आउन सक्छ। रुवान्डा बन्न सक्छ, इथियोपिया बन्न सक्छ, र यो देश कङ्गो जस्तो बन्न सक्छ, र यो देश तपाईँको आइसके पछाडि विश्वका ठुला ठुला हत्या हिंसा भएका देश जस्तो पनि बन्न सक्छ। आज नागरिकहरूको सेवा खोसिएको छ। आज यो कोभिड-19ले गर्दा तपाईँको सेवाका उद्योगहरू पुरै बन्द छन्, तपाईँको उत्पादन उद्योगहरू पुरै बन्द छन्, र अरू सुविधाका उद्योगहरू पनि बन्द छन्। त्यति मात्र नभएर यो देशमा अहिले पनि मनोरञ्जन क्षेत्रहरू पुरै बन्द अवस्थामा छ। नागरिकहरूले गाडी चलाउन पाएका छैनन्, नागरिकहरूले होटल रेस्टुरेन्ट चलाउन पाएको छैन, नागरिकहरूले कपडा उत्पादन गर्न पाएको छैन। हरेक पुरै डामाडोल अवस्थामा छ। अब यी यस्ता डामाडोल अवस्थालाई मध्यनजर गरेर यसबाट निष्कर्ष निकाल्नु र यसबाट समस्याको समाधान गर्नु अब यो जिम्मेवारी तपाईँ हामी जस्ता तमाम युवा साथीको हातमा आएको छ। आज पनि कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बेरोजगारीले गर्दाखेरि विश्वका धेरै ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूबाट निकालिएको अवस्था छ। ती बेरोजगार भएका युवाहरूलाई अब हामीले नेपालमा रोजगारी दिन सक्नु नै अबको विकल्प हो। नेपालमा रोजगारी दुई तरहले अब बढाउन सकिन्छ। एउटा कुरो, विदेशबाट आएका मान्छेहरू पनि बेरोजगार भएर आउँदैछन् समस्या, अर्को नेपालमै भएका नागरिकहरू युवाहरू पनि बेरोजगार छन्, र यी बेरोजगार युवालाई रोजगारका लागि र विदेशमा आएका युवालाई रोजगारी सिर्जना गर्नका लागि र पछिल्लो पटक हामीले नागरिकलाई करप्सनका बारेमा जो देशव्यापक रूपमा अहिले आवाज उठिरहेको छ, यो हामीले पछिल्लो पटक गर्न सकेका छौँ। अब यतिले पुग्दैन। यहाँ स्वास्थ्य, शिक्षा, रोजगारहरू धेरै कुरा परिवर्तन गर्नुपर्ने छ। म सबैलाई जय नेपाल भन्छु र सबैलाई प्रणाम गर्छु। सबै साथीहरूलाई मेरो आग्रह के छ भने अब यतिले पुग्दैन मेरा साथीहरू। हजुरहरू सेवाको क्षेत्रमा हुनुहुन्छ भने पनि यो अभियानमा जोडिन सक्नुहुन्छ। तपाईहरू रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। तपाईँ उत्पादनको क्षेत्रमा भए पनि जोडिन सक्नुहुन्छ। यदि हरेक नागरिकले अब देशको बारेमा सोच्ने बेला आएको छ, यदि अब पनि हरेक नागरिक हामीले देशको बारेमा सोचेनौँ, हामीले यो मुलुकको बारेमा सोचेनौँ भने पछाडि तपाईँसँग भएको अहिलेको रोजगारी, तपाईँसँग भएको अहिले सम्पत्तिहरू लुटिन सक्ने सम्भावना एक नम्बर अगाडि आउने सक्ने सम्भावना देखिन्छ। सुरक्षाकर्मी साथीहरूले पनि अब नेताहरू र अपराधीहरूको सुरक्षा गर्नुको सट्टा सच्चा देशका राष्ट्रभक्तिहरूलाई र देशमा राष्ट्र र मुलुकका लागि अब ड्युटी गरिदिन हुनका लागि हामी अनुरोध गर्छौँ। यो महाअभियान अब सुरु यदि गर्ने होइन भने म सम्पूर्ण दलमा, राजनीतिक दलमा आस्था भएका साथीहरूलाई, विभिन्न पार्टीमा लागेका साथीहरूलाई र सरकारमै रहेका अहिले केही साथीहरूलाई पनि मेरो आग्रह छ, र केही कर्मचारीहरूलाई मेरो आग्रह छ, अब पनि मुलुकको बारेमा हामीले सोचेनौँ, अब पनि पार्टीगत रूपमा गयौँ, अब पनि व्यक्तिगत फाइदाका लागि गयौँ भने यो देशमा ठुलो हिंसा हुन्छ, ठुलो अत्याचार हुन्छ। मान्छे आज घर घरमा फ्रस्ट्रेसन भएको छ, मान्छे झुन्डिएर मरिराखेको छ, मान्छे आत्महत्या गरिरहेको छ, मान्छे आफ्नो टाउकोमा आफै कन्सर्टमा बोली हानिरहेको छ। यो अवस्था एक दिन लुट्ने अवस्था भयो भने यहाँ कोही पनि बाँच्दैन। 20औं लाख मान्छे मारिन्छन्। त्यो भएको हुँदाखेरि यस्ता चरम किसिमका शोषण, यस्ता चरम किसिमका लापरवाही, चरम किसिमको तपाईँको बेरोजगारी र चरम किसिमका भ्रष्टाचार व्यथिति कानुनी राज्यको पालना गरिदिनका लागि म सबैलाई 10 औँला जोडेर प्रणाम गर्छु।